नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। नयाँ राजनीतिक दल खानकै लागि जन्मिएको प्रधानमन्त्रीको आरोप। अधिनायकवादी राजतन्त्रको पक्षमा सडकमा केही समूह बेसुरमा उफ्रिएको टिप्पणी। सुशासनको सुई बालकोट र बडानीला कण्ठतिर सोझिएसँगै आफू नेतृत्वको सरकार ढालिएको प्रचण्डको आरोप। सरकारमा गएकाहरूको सातो अझै नफर्किएको भन्दै व्यङ्ग्य। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ बाल दिवस मनाइयो। 81 भित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने प्रधानमन्त्रीको अठोट। राष्ट्रपतिलाई सत्ताच्युत गर्ने प्रयास गरेको भन्दै कङ्गोको सैन्य अदालतले 37 जनालाई सुनाए मृत्युदण्डको सजाय। 51 जना विरुद्ध मुद्दा चल्दा 14 जना भने निर्दोष ठहर। र नेपाल प्रिमियर लिगका मार्की खेलाडीले 20 लाख रुपियाँ पाउने। कप्तान रोहित पौडेल लुम्बिनीको मार्कीमा छनौट हुँदा पूर्व कप्तान लामिछाने विराटनगरमा। ग्लोबल न्यूज अब विस्तारमा। मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ठहर छ। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने र विकास साथै समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको ओलीले आरोप लगाएका छन्। साथै उनले नयाँ राजनीतिक दल खानकै लागि जन्मिएको पनि बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक दल खानकै लागि जन्मिएका र राजावादीको नाङ्गो नाच आफूले अहिलेसम्म नदेखेको बताएका छन्। अघिल्लो चुनावमा आफ्नो दलको भोट नयाँ पार्टीले खाएको भन्दै उनीहरू खानकै लागि जन्मिएको टिप्पणी ओलीले गरेका हुन्। 2084 सालको चुनावमा यस्ता खाना पल्केकाहरूसँग सचेत रहन ओलीको आग्रह थियो। अघिल्लो चुनावका एमालेका भोट कहाँ गए भन्दै उनले हुँदै नभएका पार्टीहरू जन्मिएर भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाएको आरोप समेत लगाएका छन्। अहिले आन्दोलनकारी प्रवृत्ति एकदमै घटेको बताउँदै जनताको बहुदलीय जनवादको सरकार भएको र बहुदलीय जनवाद कहिल्यै पुरानो हुन नसक्ने समेत उल्लेख गरेका छन्। नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेछ। यसरी नेपाली जनताको जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होलान्, कोही नजानेर होला, कोही योजनाबद्ध ढङ्गले होला, कोही लही लहीमा होला, तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले संविधान विरुद्ध अहिले ठुलो शक्ति लागेको दावी समेत गरेका छन्। नेपालमा शान्ति सुव्यवस्था हुन नदिने षड्यन्त्र भइरहेको बताएका उनले अहिलेको सामन्ती, निरङ्कुश र अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको आफूले कहिल्यै नदेखेको पनि भन्न भ्याएका छन्। राजतन्त्र हुँदा पनि केही पञ्चहरू भेला हुन्थ्यो अनि कराउँथे, अहिले पनि त्योभन्दा बढी आशाधारीहरू कराइरहेको ओलीको ठहर छ। यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन आशाधारीहरू अहिले पदधारी कराइराखेका छन्। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्।
आगामी निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन व्यापक रूपमा लाग्न पनि ओलीले कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै उनले माओवादी केन्द्रको मत घट्दो रहेको भन्दै आउँदो निर्वाचनमा 4 वा 5 लाखसम्म मत घट्ने अनुमान समेत गरिदिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीति ब्युरो। राजनीतिक वृत्तमा सत्ताको नेतृत्व गरेको 2 महिना नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सङ्कट देखिएको चर्चा भइरहेको छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू भने सत्ता सहकार्यमा कुनै गडबड नरहेको बताउन थालेका छन्। उनीहरूले साथ बुँदै सहमतिको इमान्दार कार्यान्वयन गरिने दावी गरिरहेका छन्। साथ बुँदै सहमति अनुसार प्रधानमन्त्री ओलीको 2 वर्ष कार्यकाल सकिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। संसदको पहिलो ठुलो दल नेपाली कङ्ग्रेसको समर्थनमा शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका दोस्रो ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता जोगाउन अनेक हत्कण्डा अपनाउनु परेको छ। प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेदेखि नै सत्ता ढलाउने चक्रव्यूहको सामना गरिरहेका ओली पहिलो ठुलो दल कङ्ग्रेसको समर्थनबाट पनि ढुक्क हुन सकेका छैनन्। कङ्ग्रेसभित्रको विरोधी धारले जुनसुकै बेला पनि सत्ता पल्टाउन सक्ने भए ओलीमा देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व गरिरहेको प्रतिपक्षी दलहरूको समूहले पनि प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेको छ। प्रतिपक्षी र सत्तापक्ष दुवै समूहबाट घेरिन थालेपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारमाथि सङ्कटको कालो बादल मडारिएको सम्मको चर्चा हुन थालेको छ। यतिसम्म कि आउँदो दशैं तिहारपछि ओली नेतृत्वको वर्तमान सरकार नरहने सम्मको हल्ला चल्न थालेको छ। यस्तो हल्लाको बीचमा प्रदेश सरकारहरूमा देखिएका असन्तुष्टिहरू समेत ओली सरकारका लागि घातक बन्न सक्ने विश्लेषण भइरहेका छन्। तर सत्तारूढ दलका नेताहरू भने प्रधानमन्त्री ओली नेतृत्वको सरकार निर्धारित समयसम्मै टिक्ने दावी गरिरहेका छन्। सत्तारूढ दल नेकपा एमालेका नेता रघुजी पन्त कङ्ग्रेस र एमालेको सत्ता समीकरण 2084 आम चुनावसम्मै जाने बताउँछन्। बाहिर चलेका हल्लाहरूले कङ्ग्रेस र एमालेको समीकरणमा कुनै फरक नपार्ने उनको भनाइ छ। असन्तुष्टिका स्वरहरू सुनिए पनि त्यसलाई व्यवस्थापन गर्दै लैजानुपर्ने सुझाव पन्तको छ। यसमा हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो संयुक्त सरकार भनेको आफैमा एउटा जटिल मेकानिजम हो कि त्यसमा समस्याहरू आउँछन् त्यसलाई लोकतान्त्रिक ढङ्गले र विधिसम्मत ढङ्गले र तर्कपूर्ण ढङ्गले समाधान गर्दै जानुपर्छ। आज समस्या नदेखेका प्रदेशहरूमा पनि भोलि काम गर्ने प्रक्रियामा आउन सक्छ। यो त अब समस्या आउँछ भनेर डराएर भयो राजनीति गर्ने होइन, सरकारमा जाने समस्या पनि आउँदै गर्छन्, समाधान पनि गर्दै जाने हो। सत्तारूढ दुई दलको सहमति अनुसार ओलीको प्रधानमन्त्रीको आयु 2 वर्षसम्म छ। त्यसपछि 2084 आम चुनाव गराउने गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। कङ्ग्रेस र एमालेको साथ बुधे सहमति अनुसार प्रधानमन्त्री बनेका ओलीलाई 2 महिना पुग्दैछ। हुन त प्रधानमन्त्री ओलीले नै साथ बुधे सहमतिको इमान्दार रूपमा कार्यान्वयन गर्ने बताइसकेका छन्। तर सजिलै सत्ता नछोड्ने प्रधानमन्त्री ओलीको विगत छ। सत्ताको लागि संसद नै विघटन गरेका ओलीको विगतसँग कतिपय कङ्ग्रेस नेताहरू सशङ्कित छन्। त्यही शङ्काका कारण अहिले कङ्ग्रेसभित्र ओलीमाथि असन्तुष्टि देखिएको र उक्त असन्तुष्टिले विद्रोहको रूप लिन सक्ने आशंका पनि भइरहेको छ। खास गरी कङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको जग्गा हिनामिना प्रकरणको मुद्दा जोडतोडले उठाइरहेका छन्, जसका कारण पनि ओली चिड्दै गएको चर्चा कङ्ग्रेसभित्र हुन थालेको छ। तर कङ्ग्रेस उपसभापति धनराज गुरुङ सत्तारूढ गठबन्धनभित्र अहिले कुनै असन्तुष्टि नरहेको बताउँछन्। सरकार तल माथि हुन्छ, सबै हामी एकै ठाउँमा छौँ त। अहिले प्रधानमन्त्रीले के कुनै पनि काण्डको छानबिनलाई बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन। अहिलेको गृहमन्त्रीले कुनै पनि काण्ड बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ? सुन्नुभएको छैन त। छानबिन अगाडि बढ्छ हरेकमा हरेकमा। फेरि सत्तारूढ दलका नेताहरूले गठबन्धनमा समस्या नरहेको बताए पनि कतिपय घटनाक्रमले भने सङ्कट उन्मुख रहेको समेत देखिन्छ। खास गरी एमाले नेतृत्वको कोशी प्रदेश सरकार विरुद्ध कङ्ग्रेसकै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आन्दोलन सुरु गरेपछि त्यसको असर पर्न सक्ने आकलन समेत गरिन थालेको छ। यता सरकार विरुद्ध कङ्ग्रेस महामन्त्रीहरूले खोलेको फायरले समेत सरकारमाथि दबाव बढेर अन्तत गठबन्धनमै दरार आउन सक्ने आशंका समेत कायमै छ।
सहकारीको रकम अपचलन भएको नभएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले गठन गरेको संसदीय विशेष छानबिन समितिले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरिरहेको छ। यसै विषयमा आज उक्त समितिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरिरहेको छ। समितिको केन्द्रीय कार्यालय सिंहदरबारमा समितिले प्रधानमन्त्री ओलीसँग छलफल गरिरहेको हो। छलफलमा के कुराहरू भइराखेका छन्, छलफल कसरी अगाडि बढिरहेको छ, यस विषयमा तपाईँहरूलाई अब हामी प्रत्यक्ष रूपमा जानकारी दिँदैछौँ। तपाईँको अबको ध्यान विशेष समिति सिंहदरबार काठमाडौँतर्फ। नबताउनु है, फेरि हाम्रो घर झगडा पर्छ, तपाईँलाई पैसा दिए थाहा भयो भने यस्तो हुन्छ क्या, यो सरसापट्टि हाने 2-4 लाख भनेको त गाउँघरमा पनि दिन्छ नि। अब स्रोत भन्यो भने ससुरालीसँग सम्बन्ध बिग्रिन्छ कि माहौलीसँग बिग्रिन्छ कि नातागोता सम्बन्ध बिग्रिन्छ कि अनेक जटिलता हुन्छन्। यहाँ 3 लाख, 2 लाख, 1.5 लाख रुपियाँ चाहिँ स्रोत खोल्नुपर्ने, जेट प्लेन उडेर गए जसरी एयरपोर्ट सेयरपोर्ट छैन, उत्तिकै रामायणमा पाइन्छ नि के पुष्पक विमान, एयरपोर्ट सेयरपोर्ट छैन कसैले बनाएको, पुष्पक विमान जान्छ, बस्छ, उठाउँछ, हिँड्छ, जस्तै गरेर त्यो हेलिकप्टर पनि होइन विमानै हो, त्यसरी एयरपोर्ट सेयरपोर्ट बिना यत्रा के भनेदेखि ल्यान्डिङ गरे त देखिन्छ, कहाँ कहाँबाट ल्यान्डिङ गर्नु त, कसरी टेकअप गर्नु, यो चाहिँ अनौठो खालको चाहिँ देखिन्छ। अब मैले प्रधानमन्त्रीको हिसाबले कसैप्रति आग्रह पूर्वाग्रह राख्न मिल्दैन, आग्रह छैन पनि, हुनु पनि हुँदैन, र यति हो, यस समस्याको समाधान हुनुपर्छ भनेर सरकार पनि लागेको छ। हामी यहाँहरूको रिपोर्टको सुझावको प्रतीक्षामा पनि छौँ। अब अर्को तपाईँहरूले अर्को पनि एउटा क्वेसन उठाउनुभएको छ कि यसरी यो कारवाही गर्नुपर्ने ठाउँमा यस्तो बाटोबाट गर्ने कि यस्तो बाटोबाट गर्ने भन्ने यहाँनिर उठाउनु भएको छ कुरा। यो होइन, यो अहिले भइराखेको के अर्को एउटा कुनै छुट्टै संयन्त्र केही बनाउनु पर्छ कि अहिले भइरहेकै संस्थाहरूबाट चाहिँ हुन्छ भन्ने कुरा, यो पनि तपाईँहरूले नै सुझाव दिनु राम्रो हुन्छ। किनभने अब हामी त भएकैबाट गरिराखेका छौँ, भएकैबाट पहिले पनि गरेकै थियो होला, हुँदाहुँदै यस्तो स्थिति बनिसकेको रहेछ भित्रभित्र, यो त एउटा भयानक राष्ट्रिय समस्याको रूपमा आइसकेको रहेछ। त्यसो भएर अहिलेकै राज्य संयन्त्रहरूबाट छानबिन निराकरण वा यस सम्बन्धी कारवाही जस्ता विषयहरू जे छन्, जे जस्ता कारवाही सकारात्मक नकारात्मक आदि इत्यादि जे होस्, लगानीकर्ताहरूको नडुबोस् र त्यसमा ठग्ने मनसाय भएका मान्छेहरूले ठग्न सफलता प्राप्त नगरून्, अन्तिममा एकछिन सफलता प्राप्त गर्नु बेग्लै कुरा हो, त्यो पैसा त कहीँ न कहीँ गएको छ, कति विदेश पनि गएको होला, नत्र भने प्राय विदेश गएको छैन। अब यहाँ कस्तो छ भने कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन, नेपाल अहिले त यस्तो भनिरहेको छ, प्रश्न उठाउनै पाइँदैन, प्रश्न उठायो भने ओहो यो स्वर्गबाट आगो ल्याउने प्रमिथस, मानव जातिको कल्याणको लागि यो दृश्य साहित्यको कुरा महाकवि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो प्रमिथस भन्ने महाकाव्यमा लेख्नुभएको छ, त्यो प्रमिथस जस्तै स्वर्गबाट आगो ल्याएर धरती उज्यालो पार्ने मान्छेको बारेमा प्रश्न उठाउने भाव भनेर आउँछ, प्रमिथसको कथा भनिहाल्छ, त्यस्तो होइन। र सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मुडमा पनि हुँदैन। उनी थिए प्रधानमन्त्री केपी शर्मा ओली। सहकारी ठगी प्रकरणमा सत्य तथ्य छानबिन गर्न गठन भएको संसदीय विशेष समितिको छलफल कार्यक्रममा आफ्नो प्रतिक्रिया दिँदै अब बाँकी न्युज
आफू नेतृत्वको सरकार सुशासनको पक्षमा उभिँदा कङ्ग्रेस र एमाले डराएर नयाँ गठबन्धन बनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दावी गरेका छन्। शनिबार मोरङमा आयोजित जनसभामा बोल्दै दाहालले आफ्नो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्ध सामाजिक न्यायको क्षेत्रमा र आर्थिक समस्या समाधान गर्ने जमर्को गर्दा सत्ता नै ढालिदिएको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचम झा पक्राउ परेपछि सुशासनको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढालिएको उनको भनाइरहेको छ। साथै दाहालले आफू सरकारबाट निस्किए पनि विजेताको भावमा जनतामा आएको बताउँदै सरकारमा रहनेहरूको भने डरले सातो गएको र अझै नफर्किएको दावी गरेका छन्। भ्रष्टाचार विरोधी अभियानको सुई उता सोचियो, एउटा आतंक नेताहरूमा पैदा भयो, एउटा डर एउटा भय, र त्यसै कारण राम्रो काम गर्न खोज्दा खोज्दै कुनै पनि अभियोग नलाग्दा नलाग्दै पनि तथाकथित सङ्ख्याको बलमा बडो अप्राकृतिक रूपले अस्वाभाविक रूपले मध्यरातको अँध्यारोमा आफ्नै पार्टीका नेता कार्यकर्तालाई पनि जानकारी नदिइकन तथाकथित पहिलो र दोस्रो पार्टीको बिचमा गठबन्धन भयो। आफ्नो पार्टीलाई जनताको अपार समर्थन बढ्दै गएको भन्दै 84 निर्वाचनमा माओवादीलाई 64 सालको अवस्थामा पुर्याउने उनको दावी छ। भूमाफिया भ्रष्टाचार मिटर ब्याजीहरूको विरुद्धमा काम गरेकै कारण माओवादी ठूलो पार्टी बन्नै पर्ने दावी समेत उनले गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले एमाले संसदमा जनयुद्धलाई बदनाम गर्न हिंसा शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सापकोटाले हजारौं जनताको बलिदानीबाट परिवर्तन आएको बताउँदै जनताको विषयमा गडबडी गरे प्रतिकार गर्न आग्रह गरे। साथै उनले जनयुद्धबाट अझै अर्को परिवर्तन चाहे पनि तत्कालीन अन्तर्राष्ट्रिय राष्ट्रिय राजनैतिक परिस्थितिका कारण अहिलेको व्यवस्थाका लागि सहमति र सम्झौता गरेको समेत बताएका छन्। पार्टी जनवादी क्रान्तिको बाटोमा निरन्तर लागि परेको सापकोटाको भनाइ छ। पन्ध्रौं महाधिवेशनमा सभापति पद हत्याउन सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र अहिलेबाटै रस्साकसी सुरु भएको छ। पार्टीको विधान अनुसार शेरबहादुर देउबा फेरि सभापति बन्न पाउने छैनन्। त्यसैले देउबाको साथ खोज्दै पन्ध्रौं महाधिवेशनमा काङ्ग्रेसको सभापति बन्ने होडमा पाकादेखि युवा नेताहरूको होडबाजी चलेको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कङ्ग्रेसको 15 महाधिवेशन आउन डेढ वर्षको समय अझै बाँकी छ। तर देशकै सबैभन्दा ठूलो पार्टीको नेतृत्व हत्याउन नेताहरूको रस्साकसी अहिलेबाटै सुरु भइसकेको छ। डाक्टर शेखर कोइरालादेखि विमलेन्द्र निधि हुँदै डाक्टर शशाङ्क कोइरालासम्मका नेताहरूले 15 महाधिवेशनमा सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। 14 महाधिवेशनमा शेरबहादुर देउबासँग पराजित भएका शेखरले 15 महाधिवेशनमा नेतृत्व हत्याउन अहिलेबाटै महाधिवेशन लक्षित गतिविधिहरू अगाडि बढाइसकेका छन्। 14 महाधिवेशनमा आफ्नै भाइ बहिनीहरूको साथ नपाएका शेखर 15 महाधिवेशनमा भने भाइ डाक्टर शशाङ्क कोइराला र बहिनी सुजाता कोइरालाको साथ पाउने आशामा छन्। बहिनी सुजाताले त उनलाई 15 महाधिवेशनमा साथ दिने वचन नै दिइसकेकी छन्। तर भाइ शशाङ्क भने 15 महाधिवेशनमा आफै सभापतिमा चुनाव लड्ने मुडमा छन्। बुवा बिपी कोइरालाको 111 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले पार्टीको 15 महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। बिपीको छोरो हुने बित्तिकै हरेक कुरामा सबभन्दा अगाडि सारिदिन्छन् मान्छेहरूले, कति सजिलोसँग म चुनाव जित्छु, केही गर्नै पर्दैन। पाँचचोटि त चुनाव जितेँ, त्यसैले यसपालि मलाई के लाग्यो भने अब सभापतिकै लागि लड्नु पर्ला जस्तो लाग्छ। अब त्यो त अब भविष्यले भन्छ।
चौधौं महाधिवेशनमा सभापतिको भिडन्तमा शशाङ्कले देउबालाई सहयोग गरेका थिए। देउबासँग सभापतिको फाइनल भिडन्तमा पराजित भएका शेखरले भने घर परिवार र भाइ बहिनीको साथ नपाउँदा जितको मुखमै पुगेर पनि आफूले हार बेहोर्नु परेको बताएका थिए। पन्ध्रौं महाधिवेशनमा बहिनी सुजताबाट साथ पाउने वचन पाइसकेका शेखरका लागि शशाङ्कले भने आफू नै सभापतिको उम्मेद्वार हुने घोषणा गरेर खतराको घण्टी बजाइसकेका छन्। शशाङ्कले पन्ध्रौं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने घोषणा मात्रै गरेका छैनन्, उनले पन्ध्रौं महाधिवेशनमा देउबाको साथ पाएर चुनाव नै जित्ने दावी गरेका छन्। यस्तै दावी कङ्ग्रेसमा आदर्श नेताको पहिचान बनाइसकेका स्वर्गीय महेन्द्रनारायण निधिका पुत्र विमलेन्द्रको पनि छ। चौधौं महाधिवेशनमा आफूले सहयोग गरेका कारण पन्ध्रौं महाधिवेशनमा देउबाले आफूलाई सहयोग गर्ने विश्वास निधिको छ। सबैलाई मिलेर हेर्नुहोस्, शेरबहादुरजी लड्नुहुन्न, सबैजनाले शेरबहादुरजीले कसलाई सभापतिमा समर्थन गर्नुहुन्छ भनेर पर्खिरहनु भएको छ। अहिलेसम्म सभापतिजीले कसैको पक्ष मुख खोल्नु भएको छैन। म पनि चाहन्छु शेरबहादुरजीको समर्थनमा नै पन्ध्रौँ महाधिवेशन लडौँ भनेर, होइन, स्वाभाविक कुरा हो। कङ्ग्रेसको पन्ध्रौँ महाधिवेशनमा सभापतिमा लड्ने आकाङ्क्षी नेताहरूको सूची लामै छ। अहिलेको कार्यसमितिका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतका नेताहरूलाई पन्ध्रौँ महाधिवेशनको सभापतिको आकाङ्क्षीको रूपमा हेरिएको छ। यस्तै पछिल्लो समय चन्द्र भण्डारी पनि सभापतिको आकाङ्क्षीको सूचीमा अग्रपङ्क्तिमा देखिएका छन्। सभापतिको आकाङ्क्षी सबैले अहिलेका सभापति शेरबहादुर देउबाको साथ खोजिरहेका छन्, किनकि कङ्ग्रेसको अहिलेको राजनीतिक समीकरणमा देउबाको साथ बिना सभापति बन्न कुनै पनि आकाङ्क्षीलाई त्यति सहज छैन। देउबाले अहिलेसम्म कसैलाई पनि ग्रीन सिग्नल भने दिइसकेका पनि छैनन्। पन्ध्रौँ महाधिवेशनमा देउबाको आशीर्वाद जसलाई रहन्छ त्यसले सभापति पड्काउने धेरैको विश्लेषण छ। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने योजनाबाट प्रधानमन्त्री केपी शर्मा ओली तत्कालका लागि एक कदम ब्याक हुने मनस्थितिमा देखिएका छन्। संवैधानिक परिषद बैठकमा उपसभामुख राणा र माओवादी अध्यक्ष दाहालले उठाएको प्रश्नमा ओलीले बाहिरी कुरा भन्दै त्यसलाई पन्छाएका छन्। उपसभामुख हटाउने भन्दै हस्ताक्षर समेत सङ्कलन गरिसकेका दलहरू दुई तिहाई बहुमत जुटाउन समस्या हुने देखिएपछि तत्कालका लागि असफल हुने देखिएको छ। एक रिपोर्ट। उपसभामुख इन्दिरा राणालाई हटाउने सत्तारूढ दलको तयारी तत्काल अघि नबढ्ने सङ्केत देखिएको छ। सत्तारूढ गठबन्धनसँग दुई तिहाई बहुमत नपुग्ने देखिएपछि उपसभामुख हटाउने सत्तारूढ दलको तयारी अघि नबढ्ने देखिएको छ। यता उपसभामुख राणाले आफ्नो आचरणमाथि उठाइएको प्रश्नमा संवैधानिक परिषदमा स्पष्टीकरण समेत दिएकी थिइन्। परिषदको बैठकमा सदस्य रहेकी उपसभामुख राणाले कुनै प्रक्रियामा नगएको पत्रको विषय उचालेर हटाउन खोजिएकोमा असन्तुष्टि जनाएकी थिइन्। भावी प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बसेको बैठकमा उपसभामुख राणाले अमेरिकी दूतावासलाई भिसा अन्तर्वार्ताको मिति अगाडि सारिदिन 19 महिना अघि लेखिएको भनिएको पत्रबारे स्पष्टीकरण दिएकी छन्। कार्यान्वयनमै नगएको र कसैलाई असर नगरेको उक्त पत्र गत साउनमा सार्वजनिक भए पनि सत्तारूढ दलहरूले संवैधानिक परिषदको अङ्कगणितलाई मध्यनजर गर्दै 1.5 महिनापछि आचरणको प्रश्न उठाउँदै संसदबाट उपसभामुखको राजीनामा मागिरहेका छन्। उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उचो हुन्छ र यो सुङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धमा का विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन, गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। राजीनामा नदिए पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव ल्याएर दुई तिहाईको बलमा हटाउने चेतावनी दिँदै कङ्ग्रेस र एमाले हस्ताक्षर अभियान नै सुरु गरेका छन्। यता
उपसभामुखको पक्षमा भने विपक्षी दलहरू एकमत देखिएका छन्। पूर्व सभामुख रहेका माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले समेत उपसभामुख हटाउन सम्भव नरहेको भनेका छन्। उनले राजनीतिक उद्देश्य प्रेरित भएर उपसभामुख हटाउन सम्भव नरहेको बताएका छन्। त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ, होइन? अहिले सत्तारूढ जुन दल अथवा सरकार अल्पमतमा छ, होइन? त्यस कारण त्यो उद्देश्यलाई टार्जेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्प विराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला मैले भने अझै बुझ्न बाँकी छ, तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन। संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले नैतिकताका आधारमा राजीनामा दिन उपसभामुख राणालाई आग्रह गरेको छ। त्यस्तै दोस्रो ठुलो दल नेकपा एमाले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिइरहेको छ। तर उपसभामुख राणाले भने राजीनामा नदिने बताएकी छन्। संवैधानिक परिषदको बैठकपछि उपसभामुख राणाले सञ्चारकर्मीसँग कुरा गर्दै आफूले कुनै गल्ती नगरेको भन्दै राजीनामा दिनेबारे केही नसोचेको बताएकी छन्। त्यो न त चिठी उता गएको छ, न त तिनीहरू नै गयो, होइन? अब उनीहरू आयो, त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा, अनि एमबिसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन, यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नु। संवैधानिक परिषदमा अहिलेको सरकारसँग बहुमत पुग्दैन, विपक्षी दलको बहुमत रहेकै कारण उपसभामुखलाई नैतिकताको कारण देखाएर बर्खास्त गर्ने तयारी सत्तारूढ दलको छ। तर सरकारलाई समर्थन गरेका दलले समेत उपसभामुख हटाउने विषयमा सहमति नदिने देखिएपछि तत्कालका लागि सरकार ब्याक भएको बताइन्छ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी न्यूज। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ शनिबार 60 राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रसङ्घको महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको स्मरणमा हरेक वर्ष भदौ 29 राष्ट्रिय बाल दिवसका रूपमा मनाउन थालिएको हो। हरेक वर्ष बाल दिवस मनाइए पनि गरिबी र विपन्नताकै कारण बालबालिकाहरू जोखिमपूर्ण काम गर्न अझै बाध्य छन्। जोखिमपूर्ण कामबाट मुक्त गर्नका लागि 2081 सडक बालबालिकाहरूलाई सडक मुक्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाएका छन्। रिपोर्ट। शनिबार विभिन्न कार्यक्रमका साथ 60 राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइएको छ। सन् 1990 सेप्टेम्बर 14 तारिकमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको हो। विक्रम सम्मत 2021 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस विक्रम सम्मत 2063 सालपछि भने भदौ 29 गते मनाउन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवस 2081 अवसरमा शुभकामना दिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले 60 राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना सन्देश दिँदै सडकमा बस्नुपर्ने परिस्थितिबाट बाल बालिकालाई 2081 सालभित्रै मुक्त गरिने प्रतिबद्धता जनाएका छन्। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री ओलीले बाल बालिकाका लागि प्रतिकूल अवस्था हटाएर अनुकूल अवस्था सृजना गर्न बाल मैत्री वातावरण
बनाउन सरकार लागि परेको पनि बताएका छन्। तर यही वर्ष नै सडक बालबालिकाहरूलाई सडक मुक्त गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता बकमफुसे भएको प्रतिक्रिया सर्वसाधारणको छ। प्रधानमन्त्रीजीले भन्नुभएको कुरा चाहिँ उहाँकै शब्दमा भन्ने हो भने यो बकमफुसे गफ हो, त्यो हुनै नसक्ने हो होइन। अब तपाईँ अहिले भर्खर यहाँबाट धेरै पर जानु पर्दैन, यहीँ चक्रपथमा जानुहोस् होइन, त्यहीँ देख्नुहुन्छ तपाईँले। अब अरू अरू ठाउँको त झन् अब पुरै नगरौँ, रात अब बस पार्कमा त्यस्तै छ होइन, तपाईँको पशुपतिमा त्यस्तै छ। अब अरू ठाउँको त त्यस्तो खोज्दै जाने हो भने त कति हो, कति भेटिन्छ कति भेटिन्छ होइन। यता महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताएका छन्। बाल बालिका प्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बाल बालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको उनको भनाइ छ। नेपाल सरकारले बाल बालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रमहरू मार्फत बाल बालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। हरेक विकास र परिवर्तनका साथ केही नयाँ समस्याहरू सृजना हुन पुग्छ। बालबालिकालाई संविधानमा मौलिक हकमा राखिएको भए पनि धेरै बालबालिका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट वञ्चित छन्। हरेक वर्ष बाल दिवस मनाइए पनि गरिबी र विपन्नताकै कारण बालबालिकाहरू जोखिमपूर्ण काम गर्न अझै बाध्य छन्। बाल दिवसलाई औपचारिकतामा मात्र सीमित नगरी समस्यामा परेका बालबालिकाको अधिकार सुनिश्चित गर्न सरकारवालाहरूले माग गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। शनिबार 60 राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ दिवस मनाइरहँदा नेपालमा गरिबी र विपन्नताकै कारण बालबालिकाहरू जोखिमपूर्ण काम गर्न बाध्य छन्। यता 2081 सालभित्रै बालबालिकाहरूलाई सडक मुक्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाएका छन्। यस्तै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्री ओलीले सडक मुक्त बालबालिका बनाउने भन्दै जनाएको प्रतिबद्धता कतिको कार्यान्वयन होला त? फुल्ली 100% होला जस्तो मलाई लाग्दैन। योभन्दा पहिला पनि उहाँ हुनुहुन्थ्यो नि त गभर्मेन्टमा, त्यस्तो चाहिँ देखिएन। अहिले स्टिल सडकमा देखिरहेछ त बच्चाहरू लावारिस पाराले हिँडिरहेछ होइन। यो चाहिँ भन्ने मात्रै हो, धेरैवटा तपाईँको एनजिआइएनजीहरू पनि छ तर इम्प्लिमेन्ट चाहिँ हुँदैन। उहाँहरूको भिजन ल्याउनु चाहिँ राम्रो कुरा हो तर इम्प्लिमेन्ट हुन्छ भने ट्रस्ट गर्न सकिन्न। देशको उहाँ प्रधानमन्त्री नै उहाँ हो अनि देशको जग नै उहाँ हो, त्यही भएर अब सडकको सब बालबालिकालाई उहाँले सब गर्नुहुन्छ। अब यो कुरामा चाहिँ मलाई पटक्कै विश्वास लाग्दैन प्रधानमन्त्री साहबले त्यसरी बोल्नु भएको कुरोमा होइन। बच्चाहरू बाटोहरूमा अब मागिरहेको हुन्छ, देखिरहेको हुन्छ। अब केही हदसम्म त अलिकति राम्रै होला तर सबै एकैचोटि नै त्यो सक्छु गर्न सक्छु अथवा सबैलाई एकैचोटि नै निर्मुखताले लगिन्छ भन्ने कुरा चाहिँ अलिकति हावादारी नै जस्तो लाग्यो मलाई। त्यसको लागि त अब बच्चाहरूलाई शिक्षित बनाउनु पऱ्यो होइन, फ्री फ्री स्कुलहरू, पढाइहरू, खाजाको व्यवस्थादेखि लिएर हरेक कुरामा प्रधानमन्त्रीले जोड दिनु पऱ्यो। मलाई लाग्छ त्यो चाहिँ गफ मात्रै हो, लाग्दैन। किनकि यदि हुने हो भने 60 बाल अहिलेसम्मको मनाउँदाखेरि यो त अलिअलि केही त हुनुपर्ने। अहिले पनि कति मठ मन्दिरमा छन्, माग्नेहरू छन्, अब खोइ त्यो माग्नेहरूलाई अब ऊ गरे होइन, एउटा तिनीहरूलाई पनि त केही व्यवस्थापन त गर्नु पर्थ्यो होइन। कति बाल श्रमिकहरू अझ पनि गाडीमा झुन्डेर हिँडिरहेछ होइन, काम गरिरहेछ होइन, उनीहरूलाई व्यवस्थापन गरिदिएको भए सायद त्यसरी त हुँदैन थियो होला। तर अहिले प्रधानमन्त्रीले अब बोल्नु भएको छ अनि त्यो कुरालाई ठिक छ, अब भइदिएदेखि राम्रो, तर मलाई लाग्छ त्यो चाहिँ हुँदैन। गृहमन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले नागरिकता सम्बन्धीका धेरै समस्या निर्देशिकाको
कारणले उल्झिएकाले परिमार्जन गर्ने बताएका हुन्। निर्देशिकाको कारणले नागरिकता लिन कोही छुट्न नहुने विषयमा आफू स्पष्ट रहेको उनको भनाइ छ। साथै गृहमन्त्री लेखकले प्रचलित संवैधानिक र कानुनी व्यवस्था तथा नियमावलीको व्यवस्था र सर्वोच्च अदालतले त्यस सम्बन्धमा दिएको फैसलाको आधारमा निर्देशिकालाई परिमार्जन गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। आख्या छु निर्देशिकामा समस्या छ भन्ने कुरा आएको छ। निर्देशिकालाई पुनरावलोकन गर्ने, समीक्षा गर्ने र समय सापेक्ष ढङ्गले परिमार्जन गर्ने गरी काम अगाडि बढाइनेछ। त्यसले कति प्रतिशत समस्यालाई सम्बोधन गर्छ हेरौँ, त्यसपछि बाँकी रहेको समस्यामा फेरि यसरी उभिएर छलफल गरौँला। यो निर्देशिकालाई पुनरावलोकन समीक्षा गर्ने कुराको बारेमा चाँडै म तपाईँहरूले जानकारी हुने गरेर यसमा काम गर्छु। यता पीडितहरूले भने सर्वोच्च अदालतको फैसला आफूहरूको पक्षमा हुँदा पनि आफूहरूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। अधिवक्ता सबिन श्रेष्ठले निर्देशिका परिमार्जन गरेर तत्कालीन पीडितहरूलाई नागरिकता वितरण गर्न गृहमन्त्री लेखकलाई सुझाव दिएका छन्। अनुभूतिको आधारमा होइन, उसको लिङ्ग जे भए पनि उसले सो अनुभूति जे गर्छ त्यो आधारमा दिनुपर्छ भन्ने छ, त्यो चाहिँ अब च्यालेन्जिङ नै छ। तर भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ कार्यविधिमा चाहिँ नेपाली नागरिक भएर नागरिकताबाट वञ्चित भइराख्ने स्थितिलाई चाहिँ सक्दो एकदमै यसलाई अन्त्य गर्नुपर्ने छ। र एकदम खुसी के छौँ भन्दाखेरि एकदम हाम्रो विज्ञ कानुनको जानकार यसमा लामो समयसम्म चाहिँ एकदमै लाग्नुभएको हाम्रो माननीय गृहमन्त्रीजी हुनुहुन्छ र अहिले यो विषयहरू चाहिँ पक्कै पनि निर्देशिकामा सम्बोधन हुन्छ भन्ने अपेक्षा लिएको छौँ। त्यसै गरी पीडित नेहा थापाले नागरिकताको अभावमा एमबिबिएस पढ्न पाउने अवसर पनि गुमाउनु परेको पीडा व्यक्त गरिन्। जिल्ला अदालत पाटनले नागरिकता दिनका लागि गरेको फैसला गरे पनि नागरिकता पाउन नसकेको उल्लेख गर्दै तत्काल ती समस्या समाधान गरिदिन गृहमन्त्री लेखकसँग थापाको आग्रह थियो। पाटन अदालतबाट गएर मुद्दा हाले, मुद्दाको फैसला पनि आयो। 79 साल मा असारमा आएको थियो मुद्दाको फैसला चाहिँ, तर त्यही फैसला लिएर अब त बन्छ होला भनेर जाँदाखेरि सिडिओमा यतिको आधारमा दिन मिल्दैन भनेर फेरि फर्काइदिनु भएको छ। म ब्याचलर सकिसकेँ तर पनि त्यो नागरिकतै नभएको कारणले धेरै चिजमा अड्किराखेको छु, त्यसमा केही हेल्प गर्नु मिल्छ भनेदेखि गरिदिनु होला भने। त्यसै गरी अर्का पीडित कुमार जोशीले सर्वोच्च अदालतले नागरिकता दिने फैसला गरे पनि निर्देशिकाको अभावमा आफूले नागरिकता पाउन नसकेको गुनासो गरेका छन्। पूर्णपाठ प्राप्त गरिसकेपछि पनि ललितपुर सिडिओ र काठमाडौँ सिडिओको दुईवटा कुराहरू चाहिँ यहाँ अलिकति बाँझिएको भएर काठमाडौँले चाहिँ ललितपुर र ललितपुरले चाहिँ काठमाडौँबाट चाहिँ नागरिकता लिनु भनेर भन्नुभएको छ। अनि अब सर्वोच्च अदालतले पनि स्पष्ट रूपमा चाहिँ कुमार जोशीलाई नागरिकता दिनु, आवश्यक कार्यविधिहरू बनाउनु भनेर भन्नुभएको छ। अब फैसलामा चाहिँ नागरिक भइसक्यो, कार्यविधिको कारणले चाहिँ अझै पनि अनागरिक भएको छु। विगत 21 वर्षदेखि मेरो यो नागरिकताको लागि लडिरहेको जुन यो लडाइँ छ यो अझै पुरा हुन सकेको छैन। अब यहाँ पीडितहरूले सरकारले समयमा नीतिगत सुधार नगर्दा नागरिकता पाउने आफूहरूको अधिकार हनन हुन गएको भन्दै गुनासो पनि गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले देउडा सांस्कृतिक उत्सव 2081 शुभारम्भ गरेका छन्। शनिबार काठमाडौँमा राष्ट्रपति पौडेलले देउडा सांस्कृतिक उत्सव 2081 दोस्रो संस्करणको उद्घाटन गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले स्रष्टाहरूलाई अभिनन्दन समेत गरेका छन्। सो अवसरमा राष्ट्रपति पौडेलले काली कर्णाली क्षेत्रको मौलिक गीत सङ्गीत पर्यटन कला र संस्कृतिको संरक्षण सम्वर्धन तथा प्रवर्धन गरी सांस्कृतिक क्षेत्रलाई समृद्ध बनाउन देउडा सांस्कृतिक उत्सवले महत्त्वपूर्ण योगदान दिने बताएका छन्। सांस्कृतिक समाज नेपालद्वारा आयोजित कार्यक्रममा अभिनेता विराज भट्ट सहित दर्जन कलाकारहरू सम्मानित भएका छन्। बागमती नदी करिडोरका स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्।
खोला किनारमा थप 20 मिटर छाडेर संरचना बनाउन सर्वोच्चले दिएको आदेशप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ उपत्यका नदी करिडोर पीडित सङ्घर्ष समितिले आन्दोलन सुरु गरेको हो। आफूहरूको माग सम्बोधन नभए असोज 3 गतेदेखि आन्दोलन चर्काउने चेतावनी उनीहरूले दिएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका खोला तथा नदी तटीय क्षेत्रका लागि तय गरेको मापदण्ड विरुद्ध चौतर्फी रूपमा विरोध प्रदर्शन भइरहेको छ। शनिबार काठमाडौँ उपत्यका नदी करिडोर पीडित सङ्घर्ष समितिले सर्वोच्चको आदेशको विरोध गर्दै प्रदर्शन गरेको हो। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले थप गरिएको 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किँदै गएको छ। खोला छेउका 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्चले दिएको आदेश न्यायसम्मत नभएको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। गर्मेक नदी र सडक दर मापदण्ड खारेज गर। सार्वजनिक जग्गा खोला अतिक्रमण कार्यलाई कारवाही गर। गर्मेक फैसला खारेज गर। गर्मेक फैसला खारेज गर। पीडितहरूले ललितपुर महानगरपालिकालाई पनि ध्यानाकर्षण पत्र बुझाएका छन्। यसअघि उनीहरूले काठमाडौँ महानगरलाई ध्यानाकर्षण पत्र बुझाउँदा नलिएपछि ललितपुर महानगरपालिकाले भने उनीहरूको ध्यानाकर्षण पत्र बुझेको छ। प्रचलित मापदण्डमा थप 20 मिटर छाड्नु परे कतिपयको आजीवनको कमाई खोसिने उपत्यका मेयर्स फोरमले निष्कर्ष नै निकालेको छ। तर सबै पालिकाहरू फैसलाको पुनरावलोकन हुनुपर्ने पक्षमा उभिँदा काठमाडौँ महानगरका प्रमुख बालेन शाह कार्यान्वयनको पक्षमा अडिग छन्। यता सर्वोच्चले गैर न्यायिक फैसला गरेको आरोप लगाउँदै सङ्घर्ष समितिले असोज 3 गते संविधान दिवसको दिनबाट आन्दोलन अझै चर्काउने चेतावनी दिएको छ। अब यो मैले एउटा चाहिँ आन्दोलनकारीको तर्फबाट भन्दा चाहिँ उहाँहरूले नेपाललाई छिन्नभिन्न बनाउने, अशान्तितिर धकेल्ने र देश शान्तिपूर्ण तरिकाले विकसित ढङ्गले हराभरा हुने गरी अगाडि नबढ्ने नियतका साथ गरिएको छ। त्यहाँ हराभरा हुने ठाउँ छुट्टै छ, नदी बग्ने ठाउँ छुट्टै छ, साइडमा बाटो छुट्टै छ, कहीँ कहीँ त्यो सानो भएको छ, त्यो अलग कुरा हो। त्यो बस्ती विस्तार हुनुभन्दा अगाडि गरिएको भए त्यो सम्भव थियो होला, तर आज यथावत रूपमा त्यो नदीहरू बगिरहेको छ। म बागमतीकै कुरा गर्न चाहेँ भने बागमती पशुपतिनाथको अगाडि, आराध्यदेव पशुपतिनाथको अगाडि चाहिँ घाटको अगाडि हेर्ने हो भने त्यहाँ चाहिँ करिब 20 फिट मात्रै छ, तर जत्रो बाढी आए पनि त्यो 20 फिटबाट बगेको छ। यहाँ समस्या हराभराको होइन, यहाँ समस्या व्यवस्थापनको हो। यहाँ समस्या व्यवस्थापन गर्न नसकेर हो त्यस हिसाबले भएको समस्यालाई, यो देशलाई अस्थिरतातिर धकेल्नको निम्ति गरिएको फैसला हो। र यो आन्दोलनकारीको तर्फबाट भन्नुपर्दा देश अस्थिरताको मुठभेडमा निम्त्याउने गरी गरिएको फैसला हो। सर्वोच्चले गत साउन 21 गते सरकारका नाममा आदेश जारी गर्दै बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी खाली गराउन आदेश दिएको थियो। यसअघि सरकारले नदी किनाराका दायाँ बायाँ 20-20 मिटर कायम गरी खाली छान्नुपर्ने तय गरी गरेको मापदण्डमा हेरफेर गर्दै सर्वोच्चले 2080 साल पुस 3 गते थप 20 मिटर बढाउन सरकारको नाममा आदेश जारी गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ। अब इकोनोमिक न्यूज। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेको छ। प्रधानमन्त्रीसँग छलफलपछि समितिले प्रतिवेदनलाई पूर्णता दिने तयारी गरेको छ। समितिले भदौ 31 गते प्रतिवेदन संसदमै पेश गर्ने तयारी समेत गरेको छ। एक रिपोर्ट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले भदौ 31 मा प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यसैअनुसार समितिले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मुछिएको समेतका सहकारीमा भएको रकम अपचलनबारे अध्ययन गरेर प्रतिवेदन तयार गर्न समितिलाई टिओआर छ। समिति सभापति सूर्य थापाले प्रतिवेदनलाई अन्तिम रूप दिन छलफल भइरहेको बताएका छन्। नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग जस्ता कामहरू गर्ने र विदेशमा गएर सुरक्षित हुने खालको जुन प्रवृत्ति बढिराखेको छ, यसका प्रति समितिमा गम्भीर चिन्ता व्यक्त गरिएको छ। सरकारलाई यस सम्बन्धमा आवश्यक संयन्त्र, अनुसन्धानको सामर्थ्य, गोपनीयता, अनुशासन, अनुसन्धानसँग सम्बन्धित
समग्र चाहिँ सरकारको प्राथमिकतामा पनि विशेष ध्यान दिन हामीले चाहिँ गृहमन्त्रीज्यू मार्फत चाहिँ ध्यानाकर्षण गरेका छौँ। समिति सचिवालयका अनुसार प्रतिवेदनमा समस्याग्रस्त सहकारीका सम्बन्धमा प्राप्त तथ्य प्रमाण उल्लेख गरेर थप छानबिन तथा कारवाहीका लागि सिफारिस गर्ने तयारी छ। गोर्खा मिडिया नेटवर्कका सन्दर्भमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले इन्कारी बयान दिएकाले प्राप्त कागजात उल्लेख गरेर सरकारलाई बुझाएर निष्कर्षमा पुर्याउने सिफारिस गरिने तयारी रहेको छ। यसबीचमा गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका दुईजना अधिकृतलाई मलेसिया पठाएको, त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको र यो विषय राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय हुनाले चाहिँ प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने चाहिँ खालको जानकारी प्राप्त भएको लगायतका केही सूचनाहरू उहाँहरूले दिनुभएको छ। समितिले यसअघि गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी प्रमुख आइजिपी बसन्त कुवरलाई बोलाएर विदेशमा फरार कुल 28 जनाको खोजी कार्यको प्रगति विवरण लिखित रूपमा अविलम्ब उपलब्ध गराउन निर्देशन दिएको छ। समितिमा गृहमन्त्री लेखकले फरार अभियुक्त स्वदेश ल्याउन सबै खालको पहल भइरहेको भन्दै छिट्टै सकारात्मक नतिजा आउने दावी गरेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङ र उनकी पूर्व पत्नी जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगीबारे समेत समितिले छानबिन गरिरहेको छ। यही प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेको छ। सहकारी संस्थामा रहेका कर्मचारी र सञ्चालकहरू विरुद्धमा निवेदन दर्ता गरेर प्रारम्भिक अनुसन्धान अघि बढाएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला ज्योति गुरुङले 12,50,00,000 रुपियाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउनमा उजुरी गरेका थिए। ठगी आरोपित मुख्य व्यक्ति ज्योति गुरुङ सांसद धनराज गुरुङकी श्रीमती हुन्। यद्यपि धनराजले 2076 सालमा सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। सम्बन्ध विच्छेद गरेको दावी गरे पनि श्रीमतीको नाममा रहेको ऋण धनराजले तिर्दै आएको अध्यक्ष कुम्भराजले बताएका छन्। धनराज गुरुङको संलग्नता छ कि छैन भन्ने विषयमा अनुसन्धानका क्रममा थाहा हुने र अहिलेसम्म धनराज गुरुङको बारेमा उजुरी परेको छैन। यता सांसद गुरुङ सहकारी ठगीमा मुछिएपछि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पनि मितेरी सहकारीको स्थलगत निरीक्षण गरेको थियो। अब स्पोर्ट्स न्यूज। आगामी मङ्सिरको तेस्रो सातादेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलका मार्की खेलाडीले 20,00,000 रुपैयाँ पाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा आगामी मङ्सिर 15 पुस 6 गतेसम्म एनपिएलमा खेल्ने 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले 20,00,000 रुपैयाँ पाउने भएका हुन्। क्यानले शनिबार काठमाडौँमा आयोजना गरेको मार्की खेलाडी छनौट गर्ने कार्यक्रममा उनीहरूले पाउने पारिश्रमिकबारे जानकारी दिएको हो। शनिबार गोला प्रथाबाट नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल लुम्बिनी, पूर्व कप्तान सन्दीप लामिछाने विराटनगरको मार्की खेलाडी तय भएका छन्। यस्तै काठमाडौँमा तीव्र गतिका अनुभवी बलर करण केसी परेका छन् भने ओपनर कुशल भुर्तेल पोखरा र अलराउन्डर कुशल मल्ल चितवनको मार्की खेलाडी तय भएका छन्। अर्का ओपनर आसिफ शेख जनकपुर, अनुभवी बलर सोमपाल कामी कर्णाली र दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमको मार्की खेलाडीका रूपमा छनौट भएका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। न
नयाँ राजनीतिक दल खानकै लागि जन्मिएको प्रधानमन्त्री ओलीको आरोप, अधिनायकवादी राजतन्त्रको पक्षमा सडकमा केही समूह बेसुरमा उफ्रिएको टिप्पणी, सुशासनको सुई बालकोट र बुढालीन कण्ठतिर सोझिएसँगै आफू नेतृत्वको सरकार ढालिएको प्रचण्डको आरोप, सरकारमा गएकाहरूको साँतो अझै नफर्किएको भन्दै व्यङ्ग्य, बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ बाल दिवस मनाइयो, 81 नेपाललाई सडक बाल बालिका मुक्त राष्ट्र बनाउने प्रधानमन्त्रीको अठोट, राष्ट्रपतिलाई सत्ताच्युत गर्ने प्रयास गरेको भन्दै कङ्गोको सैन्य अदालतले 37 सुनायो मृत्युदण्डको सजाय, 51 विरुद्ध मुद्दा चल्दा 14 भने निर्दोष ठहर, र नेपाल प्रिमियर लिगका लागि मार्की खेलाडीले 20 लाख रुपैयाँ पाउने, कप्तान पौडेल लुम्बिनीको मार्कीमा छनौट हुँदा लामी छाने विराटनगरमा। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।